तनहुँमा कांग्रेसले आफ्नो विरासत जोगाउने प्रयत्न गरिरहँदा रासोपा र एमालेका उम्मेद्वारद्वारा चुनौती खडा, मत आफ्नो पक्षमा पार्न चितवनमा दलहरूले चुनावी रणनीति बदल्दै। राज्यका निकायहरूबीच क्षेत्राधिकारको द्वन्द्व निम्त्याउने चलखेल, अख्तियारलाई निजी क्षेत्रमा अल्झ्याउने गरी कानुनी व्यवस्था हुँदै। उच्च ब्याज दरका कारण निजी क्षेत्र ठप्प प्राय हुँदा 21 वाणिज्य ब्याङ्कको नाफा 48 अर्ब पुग्यो, खराब कर्जा भने 1 खर्ब 39 अर्ब रुपियाँ। ट्विटरका मालिक एलन मस्कको स्पेस एक्स कम्पनीले निर्माण गरेको रकेटको उडान परीक्षण असफल। र एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा आज घरेलु टोली नेपालले ओमान विरुद्ध खेल्दै 50औं एक दिवसीय अन्तर्राष्ट्रिय म्याचको खाता समेत खोल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा। यही वैशाख 10 गते उपनिर्वाचन हुने 3वटा क्षेत्रमध्ये तनहुँमा यति बेला विरासतको राजनीतिसँग जोडिएको चुनावी माहौल चुलिएको छ। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको राजनैतिक विरासत बोकेको तनहुँ 1 मा खास गरी नेपाली कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीच त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। कांग्रेसले आफ्नो विरासत जोगाउने प्रयत्न गरिरहँदा रासोपा र एमालेका उम्मेद्वारले चुनौती खडा गरेका छन्। एक रिपोर्ट। 2048 सालपछि 6 पटक चुनावी सफलता हासिल गरेका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भए पश्चात रिक्त स्थानका लागि हुन लागेको तनहुँ 1 को चुनावमा अहिले उनी पौडेलको राजनीतिक विरासत जोगाउने वा भत्काउने भन्ने प्रतिस्पर्धाले रौनक बढाएको छ। चुनावी प्रतिस्पर्धामा 9 जना उम्मेद्वार भए पनि बढी चासो र सक्रियता भने कांग्रेसका गोविन्द भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र एमालेका सर्वेन्द्र खनालको पक्षमा प्रकट भएका छन्। गत मङ्सिरको निर्वाचनमा जस्तै गठबन्धनको तर्फबाट साझा उम्मेद्वार आफ्नो भागमा पाएको कांग्रेस उम्मेद्वार भट्टराईलाई स्वतन्त्र पार्टीका वाग्ले र एमालेका खनाल चुनौतीका रूपमा देखिएका छन्। तर चुनावी कार्यक्रममा दर्जौं नेताहरूको उपस्थिति र प्रचार शैली हेर्दा लाग्छ कांग्रेसले आफ्नो उम्मेद्वार भट्टराईको संसदीय यात्रामा सबैभन्दा ठूलो अवरोधको रूपमा पूर्व नेता वाग्लेलाई ठानेको कतिपय नेताहरूले नै स्वीकार गरेका छन्। कांग्रेस उम्मेद्वार भट्टराईले भने आफूलाई वर्तमान राष्ट्रपति पौडेलको राजनीतिक उत्तराधिकारीका रूपमा प्रस्तुत गरिरहेका छन्। तनहुँको डुम्रे बजार नजिकैको एक कोण सभामा उनी भन्दै थिए, कांग्रेस पार्टीको मात्रै मानिस रहनु भएन र देशकै प्रमुख र देशकै अभिभावक र यो संविधानको संरक्षकको भूमिकामा रामचन्द्र दाई गइसकेपछि, उहाँ राष्ट्रपति निर्वाचित भइसके पछाडि अहिले रिक्त रहेको ठाउँमा फेरि तपाईँहरूले अर्को एउटा अवसर प्रयोग गर्ने अवस्था पनि आएको छ। अर्को मानिसलाई फेरि निर्वाचित गराएर लानुपर्ने आवश्यकता छ। मङ्सिरको निर्वाचनमा कांग्रेस उम्मेद्वार पौडेलले 25,361 मत हासिल गर्दै जित हात पार्दा एमालेका एकबहादुर राणा 19,981 मतसहित दोस्रो स्थानमा आएका थिए। कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीले स्वतन्त्र उम्मेदवारी दिँदै 6,886 मत हासिल गरेका थिए भने स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 मत ल्याएका थिए। मङ्सिरमा 5,000 भन्दा बढी मतको अन्तरसहित जितेको कांग्रेस अहिले भने ढुक्क हुन सकेको देखिँदैन। त्यसको मुख्य कारण हो स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्लेको व्यक्तित्व र आक्रामक प्रचार शैली तथा कारबाही फुकुवा गरे पनि कांग्रेसका उम्मेद्वारलाई सहयोग गर्न इन्कार गरेका नेता जोशी पक्षधरको मत कता जान्छ भन्नेमा अन्यल देखा पर्नु। वाग्लेले कांग्रेस छाडेर अर्को पार्टी रोज्नु र नेता जोशीको निरन्तरको असन्तुष्टिको प्रभाव चुनावमा पर्ने आंकलन गरिएका छन्। त्यसलाई संकेत गर्दै 2074 सालमा यही क्षेत्रबाट चुनाव जितेका एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले दमौलीको चुनावी सभामा भने, नेपाली कांग्रेसका महामन्त्री द्वय र अरु अग्रज नेपाली कांग्रेसका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरु एक्लैले नेपाली कांग्रेसको भोटले मात्रै पनि जित्ने ठाउँ हो यो। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसको गुट उपगुट सबै यो पटक सेती र मालीको दोभानमा सेलाइदेऊ। त्यसपछि हेरौँ यहाँ कति हजार भोटले हामीले जित्छौँ। एकजुट भएर हामी अगाडि बढौँ। मङ्सिरको चुनावका लागि कांग्रेसको घोषणापत्र निर्माणमा सक्रिय भएका अर्थशास्त्री वाग्लेले नयाँ पार्टी रोजेर संघीय सांसद बन्ने लक्ष्य बनाइरहेका छन्। गत चुनावमा समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको 12,000 भन्दा बढी भोटलाई प्रत्यक्ष निर्वाचनमा अहिले कायम राख्दै त्यसमा भोट थप्न उनले प्रयास गरिरहेका छन्। वाग्लेले कांग्रेसकै जनमतलाई आफ्नो पक्षमा पार्ने कसरत बढी गरिरहेको देख्न पाइन्छ। त्यसैले कांग्रेसबाट आफू बाहिरिनुको औचित्य पुष्टि गर्ने यत्न उनले गरिरहेका छन्। आफूमाथि लागेको अवसरवादीको आरोपको प्रतिवाद गर्दै दमौलीमा आयोजित सभामा वाग्लेले भने, मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईहरूको कांग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा 6औं पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी पुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। गत निर्वाचनमा गठबन्धनको सामना गर्दै दोस्रो स्थानमा आएको एमालेले भने
आफ्नो जनमत जोगाउँदै जितका लागि पहल गरिरहेको छ। कांग्रेसको विभाजित मतबाट फाइदा उठाउने रणनीतिमा देखिएका सो पार्टीका उम्मेद्वार सर्वेन्द्र खनालले 5 महिनाको अवधिमा दोस्रो पटक चुनाव लड्नुको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन्। आफ्नो जन्मथलो तनहु भएकाले फेरि पनि चुनावी प्रतिस्पर्धामा आएको उनले बताए। यो विकास निर्माणको कुराहरू मैले गरेको कुरा वर्ष दिनभित्र यहाँ उथल पुथलका साथमा विकासका कुराहरू ल्याउँछु, म आफै आउँछु, भएका कर्मचारीहरू ल्याउँछु, कोही भ्रष्ट छन् भने तल आउँछु, संसदमा नियम कानुन बनाउँछु, यो राष्ट्रियता बेच्नेहरूसँग प्रहार गरेर त्यहाँ संसदीय रूपमा आवाज भन्काउँछु। त्यो आवाज तपाईँको आवाज हुनेछ। 42 वडा रहेको यो निर्वाचन क्षेत्रमा आधा भन्दा बढी स्थानमा स्थानीय तह निर्वाचन जितेको कांग्रेसका लागि आफ्नो परम्परागत जनमत जोगाउनु पर्ने दबाव बढेको छ। फेरिएको चुनावी परिदृश्यमा नयाँ शक्ति र अनुहारलाई रोक्ने कांग्रेस सहितको गठबन्धन र एमालेको प्रयत्नका कारण चुनावी नतिजाको आंकलन गर्न भने सहज देखिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, दमौली, तनहु। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 12/2 वैशाख 10 हुन लागेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको नतिजा बारेको व्यग्रतासँगै आफ्नो मतबारे मतदाताले कसरी निर्णय गर्छन् भन्ने आम चासो छ। मध्य प्रदेशमा सामाजिक तथा जातीय क्षेत्रीय विषयले पनि प्रभाव पार्छ भन्ने विषयलाई उल्ट्याउँदै मुक्सिर 4 को निर्वाचनमा नतिजा आएको थियो। जात थरका आधारमा मत खस्ने सहित क्षेत्रीय दलको दबदबा पनि गत मुक्सिर 4 को निर्वाचनमा तोडिएकाले अबको उपनिर्वाचनमा त्यसको प्रभाव कति पर्ला भन्ने निकै चासोको विषय बनेको छ। बाराको क्षेत्र नम्बर 2 विशेष गरी मधेसी समुदाय, त्यसमा पनि यादवहरूको बाहुल्य क्षेत्र भएकाले जातीय मत खस्ने अड्कलबाजी भइरहेका छन्। मुख्य प्रतिस्पर्धी देखिएका दल मध्यमा एकजना मात्रै यादव समुदायका भएकाले पनि उनैले बाजी मार्छन् भन्ने खालका टिप्पणी बारे स्थानीय अगुवा भने विश्वास गर्दैनन्। मधेसको मुद्दा समस्यालाई उठाउन केन्द्रित हुने सिद्धान्त बोकेका दलहरू गत मङ्सिरको निर्वाचनमा राष्ट्रिय दल भन्दा पछि परेकाले पनि मत विभाजन कसरी हुन्छ भनेर आकलन गर्न नसकिने बाराका अगुवा समाजसेवी कृष्ण कुमार लाल कर्णको भनाइ छ। मधेस मात्र होइन, आज होल नेपालीकै अवस्थामा पनि भर पर्छ। उसमा मूल राजनीतिको विकृति लागेको छ। कुनै पार्टीले गर्न सकेन, निर्वाह गर्न सकेन आफ्नो, त्यसकारणले त्यो बिग्रियो, चाला बिग्रियो। त्यो बिग्रेकै भत्केकै चालामा यिनीहरू सब काम गर्दिन्। त्यसकारण अहिले पनि भएको छैन। उपचुनावमा त के हुनु हो, त्यो मूल चुनावमा त यो मुद्दाहरू निकाल्न सकेनन्, स्थिर गर्न सकेनन्। ठुल्ठुला पार्टीहरूले भनाउँदाहरू पनि गर्न सकेनन् भने यो झिना मसिना पार्टीहरूको त के छ। त्यो मूल रूपमा त्यो बिग्रेको खालि यो मधेसवादी दलहरूको मात्रै बिग्रा होइन कि तीन बिग्रिसक्यो कि त्यो ईश्वरले नै आएर कोल्टो फेर्ला अनि मात्रै होला। समुदायमा महिलाहरूको ठूलो मत घर परिवारको सल्लाहमा हुने हुँदा पनि स्वतस्फूर्त भन्दा पनि पारिवारिक र समूहगत मतको परम्परा अझै अन्त्य हुन नसकेको बाराका नागरिक समाजका अगुवा देवेन्द्र गिरीको भनाइ छ। महिलाहरूको मत स्वनिर्णयमा भन्दा पनि घरका पुरुष मुलीको निर्णय बमोजिम खस्ने परम्पराले निर्णयाधिकारको प्रभावमा परिवर्तन आउन नसकेको गिरीले बताए। मत खसाउन नजाने मधेसी समुदायका महिलाले लगातारको आवधिक निर्वाचन भइरहेकाले मत हाल्ने जानकारी प्राप्त गरिरहेकाले निर्णयाधिकारका लागि सचेतनाको विकास भइरहेको गिरीको धारणा छ। स्थानीय तहहरूमा महिला प्रतिनिधित्वले पनि परिस्थिति परिवर्तनमा सघाउ पुर्याइरहेको गिरीले बताए। यो 8वटा जिल्ला साक्षर घोषणा हुन सकेको छैन। त्यसमध्ये महिलाहरू धेरै नै निरक्षर हुनुहुन्छ गाउँघर र उहाँहरू सवाल उठाउनुहुन्न। पुरुषले जे भन्यो त्यही गर्नुहुन्छ र त्यसमा उहाँहरूलाई यो सहज लाग्छ। र एउटा टेढा गाविस थियो, अहिले क्षेत्र नम्बर 1 मा पर्छ, आदर्श कोतवालमा। त्यहाँ त धेरै दिनसम्म महिलाहरू भोटै दिँदैनथे। अहिले भर्खर 5-7 वर्ष पहिलासम्म। तर अहिले महिला पनि जान्छ त्यहाँ भोट दिन, जागरण आयो। तर अहिले बसिरहेछन्, गइरहेछन्। माने नेताहरूले पनि महिलाहरूलाई घुमाइरहेछन्। महिलाहरू घर घर गएर घुमिकन छापमा चिन्हो लगाउने बताइरहेछन्। भात मासु खान्छन् तर भोट अर्कैलाई दिन्छन्। आजकल पैसा लिन्छन्, तपाईसँग भोट दिन्छन् अरूलाई। यो आजकल यो मान्छे अलि चलाक भएको छ यस मामिलामा खानपानको आधार। तर जातीय छ, पटेलले पटेललाई खोजेर दिन्छ, शाहले शाहलाई दिन्छ, यादवले यादवलाई दिन्छ। यस्तो धेरै छ, 50% भन्दा बढी छ। सामाजिक सचेतनाको कमीको शिकार भएका बारा क्षेत्र नम्बर 2 का बासिन्दा मुलुकभर परिवर्तनका लागि राजनैतिक दलले ल्याएको मुद्दाबाट प्रभावित नहुनेतर्फ प्राध्यापक प्रेम कुमार उपाध्यायको तर्क छ। मधेसका जिल्लामा यसअघि निर्वाचनमा हुने त्रासको अवस्था नरहेको, पार्टीगत झडप जस्ता घटना नभएकाले पनि अवस्था सकारात्मक
सकारात्मक भए पनि राजनैतिक दलले मतदातालाई मुद्दा, प्रतिबद्धता र योजनाले प्रभाव पार्ने भन्दा पनि अन्य विषय अगाडि आएकोमा उपाध्यायले दुःख व्यक्त गरे। तराईको लागि भनेर जुन आन्दोलन भयो त्यस पक्षमा चाहिँ गएको प्रश्न देखिन्छ। त्यो भनेको चाहिँ एउटा राजनीतिक कोर्स परिवर्तन थियो। तर बिस्तारै बिस्तारै अब तराईको लागि भनेर स्थापित भएका दलहरूमा ह्रास हुँदै गइरहेको हुनाले अहिले खासै त्यस्तो मुद्दा केही देखिँदैन र भोटरहरू पनि अन्यलमा छन्। तर ओभरअलमा तराईतिर अलिकति जाति बेस कास्ट सिस्टममै बढी भोट जान्छ र अर्को अलिकति पैसा कसले बढी खर्च गरेछ त्यसले पनि प्रभाव पार्छ भने अरू मसल पावरहरू पनि हुन्छ, जस्तै कि अब मुद्दा जिताइदिने, कुनै समस्या समाधान गरिदिने, गाउँका केही समस्याहरू छन् भने त्यो समाधान गरिदिने हिसाबले पनि भोट चाहिँ नि एकत्रित हुने गरेको हामीले देख्छौँ। तर ओभरअलमा जाति विशेषले बढी फोकस गरेको पाउँछौँ। मलाई लाग्छ त्यो चुनावमा उम्मेदवार हुने उम्मेदवारहरूलाई पनि मैले यो मुद्दाबाट म जित्छु भन्ने हिसाबले उहाँहरूले त्यो एनालाइसिस पनि गर्नुभएको छैन कि। कुनै पनि राजनैतिक चुनावका बखत महत्त्वपूर्ण विषय भनेकै मतदाताको मन जित्नु नै हो। राजनैतिक दलले स्वस्थ प्रतिस्पर्धात्मक हिसाबमा लोकतान्त्रिक मूल्य मान्यताको अनुशासन प्रयोग गर्न सक्नुपर्छ। उम्मेदवारको योग्यता, क्षमता, विचार, सिद्धान्तले मत हासिल गर्न मतदाताले नै प्रोत्साहन गर्नुपर्ने देखिन्छ। नभए जात, क्षेत्र, लिङ्ग, आर्थिक हैसियतका आधारमा मत खस्न थाले भने लोकतन्त्रलाई कमजोर बनाउँदै लैजान्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी लक्ष्मी शाहका साथमा दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यही वैशाख 10 मा हुने उपनिर्वाचनको सरगर्मी चितवन 2 मा बढ्दैछ। मत आफ्नो पक्षमा पार्न दलहरूले गत मंसिरको चुनावभन्दा फरक रणनीति अपनाइरहेका छन्। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो भोट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा जान नदिने कसरतमा छन्। यता रासोपा भने गत मंसिरमा ठूलो मतान्तरले जितेको विरासत कसरी जोगाउने भन्ने चिन्तामा देखिन्छ। एक रिपोर्ट। भरतपुर, नारायणगढ बजार र पहाडी भेग समेत पर्ने कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका समेटिएको चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चहल पहल व्यापक छ। चितवन 2 मा 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनबाट कांग्रेसका जित नारायण श्रेष्ठ, एमालेबाट रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रवि लामिछाने बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। लामिछाने गत मंसिरमा भएको चुनावमा चितवन 2 बाटै फराकिलो मतान्तरले विजयी भएका थिए। तर नागरिकता विवादका कारण उनको सांसद पद खारेज भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। उनी गत निर्वाचनमा 34,000 मतान्तर सहित निर्वाचित भएका थिए। कांग्रेस र एमालेका उम्मेद्वार 14,000 मतमा सीमित हुँदा लामिछानेले 49,000 मत ल्याएका थिए। वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनमा कांग्रेस गत चुनावमा लामिछानेले तानेका आफ्ना भोट फर्काउन प्रयासरत छ। कांग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठ भने गत चुनावमा अन्य चिन्हमा भोट हालेका मतदाता अहिले कांग्रेसमै फिर्ता हुने दावी गर्छन्। सिंह चितवन कांग्रेस एक भएको छ। गठबन्धनका साथीहरू इमानदार पूर्वक लाग्नु भएको छ। आम जनताहरू हिजो जुन भुलभुलैयामा परे, यो चोटि तपाईँ हाम्रो भाइ हो, तपाईँ हाम्रो साथी हो, तपाईँ हाम्रो दाइ हो, तपाईँ हाम्रो छोरा हो भनेर उहाँहरूले जुन ढङ्गले मलाई घर दैलोमा जाँदा जुन माया दर्शाइराख्नु भएको छ, त्यो कारणले म यहीँ जन्मेको, यहीँ हुर्केको, यहाँकै राजनीतिक सामाजिक जीवनमा काम गरेको मान्छे भएको कारणले पनि म निर्वाचन जित्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। गत चुनावमा एमालेले यो क्षेत्रमा कृष्ण भक्त पोखरेललाई उम्मेद्वार बनाएको थियो। उनी 2070 र 74 सालमा चितवन 2 बाट निर्वाचित भएका थिए। तर मंसिर 4 मा रवि लामिछानेसँग पोखरेल पराजित हुन पुगे। आफ्नै गढ मानिएको भरतपुरकै विभिन्न ओडामा एमालेले सोचे जस्तो मत पाएन। यसपटक चितवनको माटोसँग परिचित स्थानीय युवा नेता रामप्रसाद नेउपानेलाई आफूहरूले उठाएको एमालेको दावी छ। पार्टीको अभियान मिशन ग्रास रुटले संगठनमा थप सुधार ल्याएको भन्दै मतदाताको साथ पाउनेमा नेउपाने ढुक्क छन्। मान्छेलाई चाहिएको विकास र समृद्धि हो र सुशासन हो। सुशासनका निम्ति राज्य संयन्त्र दरिलो हुन सकेका छैन। अब मैले त्यस कारणले पनि घोषणा गरेको छु, राज्य संयन्त्रले दिने सेवा प्रवाहमा हुने ढिला सुस्तीलाई अन्त्य गर्ने मेरो पहिलो एजेन्डाको रूपमा मैले अगाडि सारेको छु। त्यस कारणले पनि जनतामा एउटा उत्साह आएको छ, युवाहरूमा एउटा खालको परिस्थिति बनेको छ र यसले सहजता पैदा हुन्छ। हिजोको जस्तो कन्डिसन हुँदैन। रासोपाका उम्मेद्वार लामिछाने चितवनका भूगोलसँग परिचित नभएकाले उनी प्रति नागरिकहरूको आकर्षण क्षणिक भएको उनका प्रतिस्पर्धीहरूको बुझाइ छ। मंसिर 4 को चुनावमा अत्यधिक मतान्तरले जिते पनि चुनावपछि रासोपा सरकारमा गएको लामिछानेको नागरिकता विवाद रासोपाका सांसदले
उनले मन्त्री बन्न रकम माग गरेको र त्यसपछिका अनेक घटनाक्रमले नागरिक प्रतिको उत्साह केही घटेको अनुमान गरिएको छ। तर केहीले भने फेरि पनि लामिछाने नै विजयी हुने ठोकुवा गरेका छन्। यसपालि लामिछानेको चर्चासँगै आलोचना पनि उत्तिकै सुनिन्छ। लामिछाने आफू प्रतिको आलोचना चिर्दै मतदाता रिझाउन केन्द्रित छन्। चुनाव प्रचारका क्रममा लामिछानेले गत मङ्सिरमा विजयी भए पनि काम गरेर देखाउने अवसर नपाएकाले यसपालि अवसर दिन मतदातालाई आग्रह गरिरहेका छन्। मेरो प्रक्रियामा केही त्रुटि थियो होला, केही खोट थियो होला, तर तपाईको भोटमा कुनै पनि खोट थिएन। ती भोट जो हाम्रा लागि हिजो खसेका थिए, ती भोटहरू हाम्रै लागि थिए, त्यो 5 वर्षका लागि थिए। परिस्थितिले 5 महिनामा निर्वाचन गर्नुपर्ने अवस्था आयो। म अनुरोध गर्न चाहन्छु, कृपया तपाईहरूले पनि अब जो छुट्नुभयो, हामीलाई भोट हाल्न पाउनु भएन, भ्याउनु भएन, चाहनु भएन, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो एउटा व्यक्ति जिताउने कुरा होइन, यो परिवर्तन फरक खालको परिवर्तन हो। घटनाक्रमसँगै अहिले समय पनि बदलिएको छ। पहिले जसरी लामिछानेको प्रचारमा लाग्ने अन्य पार्टीका क्रियाशील संगठित सदस्य कम छन्। तटस्थ मतदाता मात्रैको साथले पहिले जति मत ल्याउन लामिछानेलाई सहज छैन। उनको नागरिकता, राहदानी विवाद र चुनाव जितेपछि सरकारमा जान देखाएको हतारोका कारण उनी पनि उस्तै रहेछन् भन्ने प्रश्न उठेको चितवनका राजनीतिक जानकार डीआर पोखरेल बताउँछन्। आफ्नो साख जोगाउनको लागि त एउटा बौद्धिक एक्सर्साइज पनि हुनु पर्यो नि त। सबैको ध्यान चाहिँ के हो भन्दाखेरि चाहिँ मन्त्री बन्ने, ठुलो पदमा जाने, पुरा ध्यान त्यतातिर भइदिएको छैन नि। त्यसकारणले मैले भन्छु यिनीहरू सच्चिनु पर्छ के। आफ्नो सिद्धान्त छ, आफ्नो फिलोसफीमा अडिनु पर्यो नि। आफ्नै फिलोसफीमा अडिया छैनन्। जनतालाई विश्वासमा चाहिँ विश्वास दिलाउनु पर्यो, विश्वासमा ल्याउनु पर्यो, अनि मात्रै तिमीहरूको कुरा सुन्छन् कि। अहिले त कुरा सुन्ने पक्षमै छैनन्, अनि त्यसले दिगदाग लागेर बसेका छन् जनता चाहिँ। कसैले पनि केही नगरेपछि त यो रविले पो गर्छ कि भन्ने खालको चाहिँ जनताको एउटा चाहिँ आशा हो कि। कांग्रेस र एमाले दुवै पार्टीले मतदातालाई चितवनमा कसको गल्तीका कारण उपनिर्वाचन हुँदैछ भन्ने हेक्का राखेर मतदान गर्न आह्वान गरेका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन नै नभएकाले आफूले चुनाव जित्ने दावी गर्दै आएका छन्। रासोपालाई भने यसपालि आफ्नो साख जोगाउने चुनौती छ। यति हुँदा हुँदै पनि चुनाव अन्य दललाई भन्दा रासोपालाई बढी नै सहज देखिन्छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला, चितवन। राज्यका निकायहरूबीच क्षेत्राधिकारको द्वन्द्व निम्त्याउने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमा पनि हात हाल्न पाउने गरी कानूनी व्यवस्था गर्न खोजिएको छ। सार्वजनिक निकायका भ्रष्टाचारमा समेत प्रभावकारी हस्तक्षेप चाल्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा पनि भिडाएमा व्यथिति झन बढ्ने विज्ञहरूको चिन्ता छ। जबकि निजी क्षेत्रको अनियमितता रोक्न राष्ट्र बैंक, बीमा समिति, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता 20 निकाय अहिले छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक उत्पत्ति हुँदा भने यस्तो व्यवस्था थिएन। तर राष्ट्रिय सभाले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्न व्यवस्था थपेर प्रतिनिधि सभामा पठाएको छ। विधेयकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी बैंक तथा वित्तीय संस्था, बीमा, मेडिकल कलेज र सोसँग सम्बन्धित अस्पताल, अन्य विश्वविद्यालय वा कलेजलाई सार्वजनिक संस्थाको परिभाषामा राख्न सक्ने व्यवस्था गरिएको हो। यसको अर्थ सरकारले चाहेको बखत निजी संस्थालाई पनि सार्वजनिक संस्थाको सूचीमा राख्न सक्नेछ, जसमाथि अख्तियारले छानबिन, अनुसन्धान तथा मुद्दा दायर गर्न पाउनेछ। वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले यो व्यवस्था ल्याउन खोज्ने संविधानको धारा 239 पढ्नुपर्ने बताउनुभयो। सो धारामा अख्तियारको काम, कर्तव्य र अधिकारमा कुनै सार्वजनिक पद धारणा गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सन्दर्भमा आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने उल्लेख गरिएको छ। सम्झौता कार्यान्वयन नगरी बेवास्ता गरेको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेसी नगरपालिकाले राजधानीको फोहोर विसर्जन रोक्ने चेतावनी दिएका छन्। फोहोर व्यवस्थापनका क्रममा दुई पालिकासँग गत जेठमा छुट्टा छुट्टै सम्झौता भएका थिए। ती सम्झौता पूरा गर्न 15 दिनको अल्टिमेटम दिइएको छ। 15 जिल्लाको सीमा क्षेत्र स्थित बन्चरे डाँडा स्थित ल्यान्डफिल साइटमा काठमाडौँ महानगर सहित 18 नगरपालिकाबाट दैनिक करिब 12 टन फोहोर विसर्जन हुँदै आएको छ। ककनीका अध्यक्ष सुमन तामाङ र धुनीवेसीका प्रमुख बालकृष्ण आचार्यले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै 2079 जेठ 23 गते नेपाल सरकार, शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिकाले गरेको सम्झौता र अर्को 2079 जेठ 26 गते काठमाडौँ महानगरपालिकासँग धुनीवेसी र ककनीका प्रभावित क्षेत्रका वडाध्यक्ष बीच भएको सम्झौता तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने बताएका छन्। फोहोर मैला व्यवस्थापनका लागि वैज्ञानिक तथा आधुनिक प्रविधिबाट विज्ञ टोली गठन गर्ने र बन्चरे डाँडाबाट निस्कने फोहोरको झोललाई कोल्पु खोलामा मिश्रित नगरी अन्यन्त्र व्यवस्थापन गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 21वटा वाणिज्य ब्याङ्कले करिब 48.5 अर्ब रुपैयाँ खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वाणिज्य ब्याङ्कहरूको खुद नाफा 11.74% बढेको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म वाणिज्य ब्याङ्कहरूको खुद नाफा करिब 43.5 अर्ब रुपैयाँ थियो। एक वर्ष अघिको तुलनामा गत चैतसम्म रकमका आधारमा ब्याङ्कहरूको नाफा बढेको देखिए पनि खराब कर्जा बढेको, सम्पत्तिको प्रतिफल घटेको ब्याङ्कहरूले बताएका छन्। सञ्चालनमा रहेका 21 वाणिज्य ब्याङ्क मध्ये 7 को नाफा घट्नु र मर्जर तथा एक्विजिसनका भएका ब्याङ्कको नाफा केही धेरैले बढेको देखिनुले पनि अपेक्षा र लगानी अनुसार नाफा बढ्न नसकेको उनीहरूको दाबी छ। ब्याङ्कहरूले चैत मसान्तमा उठ्नुपर्ने पाकेको ब्याज नउठाउने बताइरहे पनि गत आर्थिक वर्षको तुलनामा यो वर्ष ब्याङ्कहरूको ब्याज आय धेरैले बढेको छ। ब्याङ्कहरूको वित्तीय विवरण अनुसार गत चैतसम्म उठाउनु पर्ने करिब 28 अर्ब रुपैयाँ ब्याज पनि असुली हुन सकेको छैन। गत चैतसम्म वाणिज्य ब्याङ्कहरूको औसत खराब कर्जा 4% हाराहारीमा छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा यस्तो कर्जा 1.21% थियो। गत चैतसम्म वाणिज्य ब्याङ्कहरूले कुल 43 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्, जसमध्ये 1 खर्ब 39 अर्ब रुपैयाँको कर्जा खराब भएको छ। यो कुल प्रवाह भएको कर्जाको करिब 4% हो। तर स्ट्यान्डर्ड चार्टर्स, एभरेस्ट र एनआईसी एसिया लगायत ब्याङ्कको खराब कर्जा भने 1% भन्दा कम छ। अब अन्तर्राष्ट्रिय प्रसंग। माइक्रो ब्लगिङ साइट ट्विटरका मालिक एलन मस्कको कम्पनी स्पेस एक्सले निर्माण गरेको रकेटको उडान परीक्षण असफल भएको छ। अमेरिकाको टेक्सस स्थित तटीय क्षेत्रबाट परीक्षण गरिएको रकेट उडान भरेको 3 मिनेटमै विस्फोट भएको थियो। अहिलेसम्मकै सबैभन्दा विकसित भएको भनिएको रकेट उडान भरेको केही मिनेटमै दुर्घटनामा परेको बीबीसीले उल्लेख गरेको छ। दुर्घटनामा मानवीय क्षति भने भएको छैन। एलन मस्कले भने अबको केही महिनामा अर्को रकेट निर्माणको प्रयास गरिने बताएका छन्। स्पेस एक्सका इन्जिनियरले भने रकेटको परीक्षण सफल भएको दावी गरेका छन्। अमेरिकी संघीय विमान प्रशासनले सो घटनामा छानबिन गरिने उल्लेख गरेको छ। अब खेल प्रसंग। काठमाडौँमा जारी एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा आज घरेलु टोली नेपालले आफ्नो दोस्रो खेलमा ओमान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजे शुरू हुनेछ। दुवै टोली लगातार दोस्रो जितको खोजीमा हुनेछन्। यसअघि उद्घाटन खेलमा नेपालले मलेसियालाई पराजित गर्दा पाहुना टोली ओमानले कतारलाई हराएको थियो। यसैबीच ओमान विरुद्धको खेल नेपालको 50औं ओडीआई खेल हुनेछ, त्यसैले यो खेल नेपालका लागि विशेष रहनेछ। सन् 2018 मा पहिलो पटक ओडीआई मान्यता प्राप्त गरेको नेपालले हालसम्म 49 ओडीआई खेलेको छ। उता मुलपानी स्थित क्रिकेट मैदानमा बिहान 9 बजे नै हुने अर्को खेलमा यूएई र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा भने हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 15 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 15 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।